नेपालको पपुलर एक्ट्रेस साथै स्टेन्डम्यान जो उहाँलाई चाहिँ एक्शन किङको नामले पनि चिनिने गर्दछ उहाँ चाहिँ निखिल उप्रेती हुनुहुन्छ। हेलो एभ्रीवन, वेलकम टु माई च्यानल मेक सेलिब्रिटी न्युज। आज हामी कुरा गर्नेछौँ नेपालको पपुलर एक्सन किङ साथै उहाँलाई चाहिँ दर्शकहरूले निखिल दाईको नामले पनि चिनिने गर्दछ। आज हामी निखिल उप्रेतीको यस भिडियोमा लाइफ स्टाइल, एज, एजुकेसन, करियर, बायोग्राफी, नेटवर्क, कार कलेक्सन, फ्यामिली साथै वाइफको बारेमा आज हामी चर्चा गर्नेछौँ। तपाईँहरू यस भिडियो अन्त्यसम्म हेरिदिनु होला र तपाईँहरू निखिल उप्रेतीज्यूको फ्यान हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज तपाईँहरूको माझमा पुग्नेछ र मैले बनाएको भिडियोजमा केही कमी कमजोरी साथै गल्ती भए प्लिज तपाईँहरू मलाई क्षमा गरिदिनु होला। आगामी दिनहरूमा म सुधार्नेछु। उहाँको रियल नेम रहेको छ निखिल उप्रेती भनी उहाँको निकनेम रहेको छ निखिल दाई साथै दिनेश उप्रेती रहेको छ। निखिल उप्रेतीको डेट अफ बर्थ रहेको छ 10 अगस्त 1980 र अहिले 2021 को अनुसार उहाँ चाहिँ 41 इयर्सको पुगिसक्नु भइसकेको छ। निखिल उप्रेतीको बर्थ प्लेस भन्नुपर्दा उहाँ चाहिँ सर्लाही नेपालमा जन्मिनु भएको थियो भने अहिले करेन्ट एड्रेस चाहिँ काठमाडौँमा बस्नुहुन्छ। निखिल उप्रेती चाहिँ नेसनालिटीले चाहिँ नेप्लिस हुनुहुन्छ भने उहाँको रिलिजन चाहिँ हिन्दू हुनुहुन्छ। निखिल उप्रेती चाहिँ प्रोफेसनली एउटा एक्टर, प्रड्युसर, डाइरेक्टर साथै स्टेन्डम्यान हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ नेपालको पपुलर एक्सन किङ यानि कि निखिल उप्रेतीज्यूको फिजिकल स्टेटको बारेमा। उहाँको हाइट रहेको छ 5 फिट 10 इन्च भने उहाँको वेट रहेको छ 75 किलोग्राम्स। आइस कलर रहेको छ ब्ल्याक, साथै हेयर कलर पनि अर्जुनली ब्ल्याक नै रहेको छ। निखिल उप्रेतीज्यूको एजुकेसन क्वालिफिकेसनको बारेमा भन्नुपर्दा उहाँको एजुकेसन क्वालिफिकेसन रहेको छ ब्याचलर डिग्री भने उहाँले आफ्नो कलेजको पढाइ चाहिँ त्रिभुवन युनिभर्सिटी कलेजमा पढ्नुभएको थियो। अब हामी कुरा गर्नेछौँ निखिल उप्रेतीज्यूको करियर साथै स्ट्रगल सम्बन्धीको बारेमा। निखिल उप्रेतीज्यूको जन्म चाहिँ सर्लाही नेपालमा भएको थियो र उहाँले आफ्नो बाल्यकाल चाहिँ सर्लाहीदेखि बिताउनु भएको थियो। उहाँ चाहिँ सानोमा एकदम चञ्चल स्वभावको हुनुहुन्थ्यो र उहाँलाई चाहिँ सानोदेखि नै एक्सन धेरै मनपर्थ्यो र उहाँले चाहिँ आफ्नो स्कुलको पढाइ चाहिँ सर्लाहीदेखि पढ्नुभयो। त्यसपछि उहाँ चाहिँ काठमाडौँ आउनुभयो र आफ्नो कलेजको पढाइ चाहिँ त्रिभुवन युनिभर्सिटी कलेजमा पढ्नुभएको थियो। त्यसपछि उहाँ चाहिँ काठमाडौँदेखि मुम्बई जानुभयो एक्टिङ डिप्लोमा गर्नु। उहाँले चाहिँ केही वर्ष एक्टिङ डिप्लोमा गर्नुभयो, त्यसपछि फेरि नेपाल फर्किनुभयो। नेपाल फर्केपछि उहाँले चाहिँ पिन्जरा मुभीदेखि आफ्नो मुभीको डेब्यू गर्नुभएको थियो 2000 उहाँले चाहिँ त्यो मुभीमा कान्तिपुर महल सात तला माथिदेखि हाम फाल्नुभएको थियो र त्यसपछि उहाँ चाहिँ एकदम पपुलर हुनुभयो र त्यो मुभी चाहिँ उहाँको एकदम सक्सेसफुल मुभी थियो। त्यसपछि उहाँले धेरै मुभीसहरू गर्नुभयो जस्तो कि पापी मान्छे, धड्कन, पिन्जरा, पिन्जरा सिक्वेल जस्तै मुभीसहरू गर्नुभयो र उहाँलाई चाहिँ अहिले नेपालमा एक्सन किङको नामले चिनिने गर्दछ। अनि उहाँको हबिस भन्नुपर्दा उहाँको हबिस रहेको छ डाइरेक्टिङ, सोसल वर्क साथै ट्राभलिङ रहेको छ। निखिल उप्रेतीज्यूको रिलेसन स्टेटसको बारेमा भन्नुपर्दा उहाँ चाहिँ मेरिड हुनुहुन्छ। उहाँको वाइफको नाम रहेको छ सुचिता न्युटेल भने उहाँको एकजना डटर र सन हुनुहुन्छ। साथै उहाँको फ्यामिलीमा चाहिँ उहाँको फादर एन्ड मदर हुनुहुन्छ। उहाँको फादरको नाम रहेको छ गोविन्दा उप्रेती भने मदरको नाम रहेको छ भोज कुमारी उप्रेती रहेको छ। साथै निखिल उप्रेतीज्यूको पहिलो वाइफको नाम रहेको छ कपिला बस्नेत रहेको छ। आउनुहोस् अब हामी कुरा गर्नेछौँ निखिल उप्रेतीज्यूको इन्कमको बारेमा। उहाँले आफ्नो चार्ज कति लिनुहुन्छ त उहाँले आफ्नो चार्ज लिनुहुन्छ 8 to 12 lakh rupees पर मुभी लिनुहुन्छ भने उहाँको अहिलेसम्मको नेटवर्क रहेको छ 4 to 6 crore rupees रहेको छ। यो थियो निखिल उप्रेतीज्यूको लाइफ स्टाइल भिडियो। यदि यो भिडियो तपाईँहरूलाई मन परे प्लिज च्यानललाई सब्सक्राइब गरेर साइडको बेल आइकन पनि प्रेस गर्नु नबिर्सिनु होला। आगामी दिनहरूमा यस्तै प्रकारको धेरै भिडियोज तपाईँहरूको माझमा पुग्नेछ।